नमस्ते सबैजनालाई स्वागत छ आकाश क्लास नेपालको समसामयिक श्रृङ्खलाको अर्को भागमा स्वागत छ। आज पनि हामी गोरखापत्र ज्ञान सागरको वैशाख 29 गतिको बुधबारको श्रृङ्खलालाई हामीले लिएर आएका छौँ। सरस्वती सुरु गरौँ आजको श्रृङ्खला। पहिलो नम्बरमा छ 2077 चैत्र 30 को मन्त्री परिषद बैठकले 7वटा प्रदेशमा पर्ने गरी कतिवटा स्मार्ट सहर बनाउने निर्णय गर्यो? 12वटा। नयाँ बन्ने स्मार्ट सिटीहरू प्रदेश 1 धनकुटा र गौरीगञ्ज, प्रदेश 2 रौतहटको मौलापुर र चन्द्रपुर, बागमती प्रदेश काभ्रेको काभ्रे भ्याली र भक्तपुरको गुन्डु, गण्डकी प्रदेश वालिङ, लुम्बिनी प्रदेश लुम्बिनी र तुलसीपुर, कर्णाली प्रदेश तुल्लु, सुदूरपश्चिम प्रदेश भीमदत्त र अमरगढी। सरकारले यसअघि नै 13वटा सहरलाई स्मार्ट सहरका रूपमा निर्माण गर्ने निर्णय गरेकोमा 34 को मन्त्री परिषदको निर्णयबाट पहिलाको 13 मध्ये 8 र 4वटा नयाँ थप भएर आएको। अहिलेको मन्त्री परिषदको निर्णयबाट 13वटाबाट 8वटा मात्र छानिए पनि बाँकी 5वटा खारेज नभएको र दोस्रो प्राथमिकतामा परेको शहरी विकास मन्त्रालयले जनाएको। नम्बर 2, सर्वप्रथम सगरमाथाको चुचुरोमा पुग्ने पहिलो आरोही द्वय तेन्जिङ नोर्गे शेर्पा र एडमिन हिलारीको सम्झनामा तेन्जिङ हिलारी मेमोरियल पार्क कहाँ निर्माण गरिएको छ? यसको सही उत्तर रहेको छ जिरी दोलखा 2078 मा निर्माण गरिएको। 3, अन्तर्राष्ट्रिय नृत्य दिवस कहिले मनाइन्छ? अप्रिल 29। यस पटक सन् 2021 अन्तर्राष्ट्रिय नृत्य दिवस कोभिड-19 का कारण भर्चुअल रूपमा मनाइएको। संयुक्त राष्ट्र संघीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्घ युनेस्को सँग सहकार्य गरेको इन्टरनेसनल थिएटर इन्स्टिच्युटको अन्तर्राष्ट्रिय नृत्य समितिद्वारा सन् 1982 देखि यो दिवस मनाउन थालिएको। 4, राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस नेसनल आइसिटी डे कहिले मनाउने गरिन्छ? मे 2। चौथो राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2078 को नारा समृद्ध नेपालको आधार सूचना तथा सञ्चार प्रविधिको विस्तार रहेको। 5, नेपालले भारतीय ऊर्जा बजारबाट प्रतिस्पर्धी दरमा विद्युत खरिद गर्न कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2078 वैशाख 19। सम्झौताका आधारमा मूल्य निर्धारण गरी भारतबाट विद्युत किन्ने गरेकोमा नेपाल विद्युत प्राधिकरणले भारतीय ऊर्जा बजारबाट डे अहेड विधि अनुरूप प्रतिस्पर्धी दरमा सोझै विद्युत खरिद गर्न सुरु गरेको। यो एक दिन अघि नै खरिद र बिक्री दर अनि परिमाण सुनिश्चित हुने डे अहेड बजार हो। प्राधिकरणले पहिलो दिन वैशाख 18 गते राति 12 बजे 200 देखि 250 मेगावाटसम्म विद्युत भारतीय ऊर्जा एक्सचेन्ज मार्फत खरिद गरी ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन मार्फत आयात गरेको। प्राधिकरणले 2 साता पहिले भारतीय ऊर्जा एक्सचेन्जको सदस्यता प्राप्त गरेसँगै यसका लागि प्रक्रिया अघि बढाइएको थियो। सदस्यता प्राप्तिसँगै भारतीय ऊर्जा एक्सचेन्ज बजारमा विद्युत व्यापारका लागि प्रवेश गर्ने नेपाल दक्षिण एसियाकै पहिलो राष्ट्र समेत बनेको। बजारको माग अनुसार कसैको हस्तक्षेप बिना बजारले निर्धारण गरेको प्रतिस्पर्धी दरमा आवश्यकता अनुसार विद्युत खरिद गरी आयात निर्यात दुवै गर्न सकिने भएकाले दुई मुलुकबीच विद्युत व्यापारका लागि यो प्रणाली प्रभावकारी हुने अपेक्षा गरिएको। साथै भारतीय ऊर्जा एक्सचेन्ज मार्केटमा नेपालले पहुँच प्राप्त गरेकाले भारत हुँदै बङ्गलादेशसम्मको विद्युत व्यापारका लागि समेत यसबाट सहजता हुन सक्ने जनाएको। नेपालले दिएको मूल्यभन्दा बढी दिएर अरूले नै लैजान पनि सक्ने भएकाले कतिपय अवस्थामा बढी मूल्य तिर्नुपर्ने वा माग बमोजिमको विद्युत प्राप्त गर्न असमर्थ हुने स्थिति पनि सिर्जना हुन सक्ने। यस्तो अवस्थामा सधैँ सस्तोमा किनेर महँगोमा बेच्न पाइने अवस्था नरहन सक्ने। नम्बर 6, प्रशान्त क्षेत्रीय स्वतन्त्र व्यापार सम्झौता ट्रान्स पेसिफिक पार्टनरसिप एग्रिमेन्ट TPPA मा कहिले हस्ताक्षर गरिएको? सन् 2016 फेब्रुअरी 4। न्युजिल्यान्डको राजधानी अकल्यान्डमा भएको हस्ताक्षर समारोहमा 30 बुँदे बडापत्र जारी गरिएको। 7, बौद्ध धर्मसँग सम्बन्धित प्रमुख 4 धाम कुन कुन हुन्? लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर। क्रमशः जन्मस्थल, बुद्धत्व प्राप्ति, प्रथम प्रवचन र निर्वाण प्राप्ति। 8, सरकारले सहरी चालक अनुमति पत्र लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था कहिलेदेखि सुरु गरेको? विक्रम सम्वत 2072 मङ्सिर 14। 9, नेपाल टेलिकमद्वारा टेलेक्स र आकाशवाणी सेवा कहिलेदेखि बन्द गरिएको? विक्रम सम्वत 2065 पुस 17। 10, सहरलाई कुरूप बनाउने गरी राखिएका होर्डिङ बोर्ड, पोस्टर लगायतका सामग्री हटाउने निर्णय सरकारले कहिले गरेको? विक्रम सम्वत 2076 पुस 10। 11, विश्वकै ठुलो मानव जमघट कुम्भ मेला कहाँ हुने गर्छ? भारतको इलाहाबाद। यस मेलालाई विश्वकै ठुलो मानव जमघटका रूपमा लिने गरिन्छ। गङ्गा र यमुना नदीको सङ्गमस्थलमा स्नान गर्नाले मोक्ष प्राप्त हुने हिन्दू धर्मावलम्बीको विश्वास रहेको छ। 12, सरकारले प्रत्येक वर्ष फागुन 1 गते रोजगार दिवस मनाउने घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2075 फागुन 1। 13, एसियाको
अपरेसन डायलग एसिडीको स्थापना कहिले गरिएको हो? सन् 2002 जुन 18। नेपाल सन् 2016 मार्च 10 मा एसिडीको सदस्य बनेको। हाल एसिडीमा नेपाल चाहिँ 34 राष्ट्र रहेको। 14 असंलग्न आन्दोलन NAM मा आबद्ध सार्क राष्ट्र कुन कुन हुन्? सबै 8 राष्ट्र। 15 राणाकालीन सरकारद्वारा जनतालाई दिइने सूचनालाई के भनिन्थ्यो? इस्तिहार। 16 सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौं हात्तीको देश भनेर कुनलाई चिनिन्छ? लाओस। 17 महिलालाई मताधिकार प्रदान गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? न्युजिल्यान्ड। न्युजिल्यान्डले सन् 1893 मा यस सम्बन्धी व्यवस्था गरेको। महिलाका लागि मताधिकारको व्यवस्था गर्ने हालसम्मको पछिल्लो राष्ट्र साउदी अरब सन् 2011 मा हो। 18 तिनजुरे मिल्के जलजलेलाई लालीगुराँसको राजधानीको रूपमा कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2055। 19 एटिएम मेसिनको सुरुवात कहिलेदेखि भएको हो? सन् 1967। एटिएम मेसिनको आविष्कार जोन सेफर्ड बारोनले गरेका। बेलायतको लन्डन स्थित एक ब्याङ्कमा पहिलो पटक सन् 1967 मा यो मेसिन प्रयोगमा ल्याइएको। सुरुमा होल इन द वाल नामबाट चिनिने यो मसिनमा 4 अङ्कको पिन नम्बर प्रचलनमा रहेको। नेपालमा पहिलो पटक हिमालयन ब्याङ्कले एटिएम प्रयोगमा ल्याएको। 20 बालविधाको हाइकु चञ्चलका सर्जक को हुनुहुन्छ? भक्त कार्की पुलाचौर म्याग्दी। 21 केन्द्रीय तथ्याङ्क विभागले 2078 वैशाखमा प्रकाशित तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 मा नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरेको छ? 4.01%। चालु आर्थिक वर्षको 9 महिनासम्मका आर्थिक क्षेत्रसँग सम्बन्धित तथ्याङ्क अनुसार 100 बराबरको वृद्धि दर रहने अनुमान विभागले गरेको। यो प्रक्षेपण तयार गर्न लिएको अवधिमा कोरोनाको असर न्यून हुँदै गएको थियो, तर कोरोनाको प्रभाव बढ्दै गएको अवस्थामा प्रक्षेपणलाई संशोधन गर्नुपर्ने विभागले जनाएको। विभागका अनुसार उक्त वृद्धि दरपछि नेपालको अर्थतन्त्रको आकार 42 खर्ब 66 अर्ब 32 करोड रुपियाँ पुग्ने। गत आर्थिक वर्षमा नेपालको अर्थतन्त्रको संशोधित आकार चालु मूल्यमा 39 खर्ब 14 अर्ब 70 करोड रुपियाँ रहेको विभागले उल्लेख गरेको। त्यस्तै विभागले गत आर्थिक वर्षको वृद्धि दरमा संशोधन गरेर 2.12% ऋणात्मक रहेको उल्लेख गरेको। यसअघि विभागले 1.19%ले मात्र आर्थिक वृद्धि दर ऋणात्मक रहने अनुमान गरेको थियो। विश्व ब्याङ्कले भने चालु आर्थिक वर्षमा नेपालको वृद्धि दर 2.7% रहने अनुमान गरेको। एडिबीले सन् 2021 मा नेपालको वृद्धि दर 3.1% पुग्ने प्रक्षेपण हालै मात्र सन् 2021 अप्रिलमा सार्वजनिक गरेको। एसियाली विकास ब्याङ्क एडिबीले सन् 2021 अप्रिलमा सार्वजनिक गरेको एसियन डेभलपमेन्ट आउटलुक प्रतिवेदन अनुसार सन् 2021 मा नेपालको आर्थिक वृद्धि दर 3.1% हुने प्रक्षेपण गरिएको। विभागको तथ्याङ्क अनुसार नेपालीको प्रति व्यक्ति आय चालु आर्थिक वर्षमा करिब 10,000 रुपियाँले वृद्धि भई 1,40,819 रुपियाँ पुग्ने। गत आर्थिक वर्षमा नेपालको प्रति व्यक्ति आय 1,30,957 रुपियाँ रहेको। 22 हाल नेपाल लगायत क्षेत्रमा रहेको प्राचीन सागरलाई के नामले चिनिन्थ्यो? 33 सागर। 23 आफ्नो सदस्यको मृत्यु भएपछि बसाइ सर्ने विशेषता भएको जाति कुन हो? राउटे। 24 हाम्रो शरीरको सम्पूर्ण क्रियाकलापको नियन्त्रण तथा समन्वय गर्ने प्रणालीलाई के भनिन्छ? स्नायु प्रणाली। 25 कुन पारिस्थितिक पद्धतिमा जीवपिण्डको पिरामिड ठाडो हुन्छ? स्थलीय पारिस्थितिक पद्धति टेरेस्ट्रियल इकोसिस्टम। 26 राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना कहिले भएको? विक्रम सम्वत 2039 कार्तिक 3। 27 गोरखापत्रको प्रकाशन कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 1958 वैशाख 24। सुरुमा साप्ताहिक रूपमा प्रकाशित हुने गोरखापत्र विक्रम सम्वत 2000 असोज 29 देखि हप्तामा 2 पटक, विक्रम सम्वत 2003 पुस 28 देखि हप्तामा 3 पटक र विक्रम सम्वत 2017 फागुन 7 देखि दैनिक रूपमा प्रकाशन गर्न थालिएको। 28 नेपाल चलचित्र संस्थानद्वारा निर्मित पहिलो चलचित्र कुन हो? मनको भाग। पार्श्व सङ्गीत दिएको पहिलो नेपाली चलचित्र। 29 अन्तर्राष्ट्रिय मुद्रा कोष IME को पहिलो महिला प्रमुख को हुन्? क्रिस्टिन ल्यागार्ड फ्रान्सकी वित्त मन्त्री। 30 सूर्यले आकाशगङ्गाको तारापुञ्ज केन्द्रको एक पटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? ब्रह्माण्ड वर्ष कस्मिक इयर। अब लागु विषयगत प्रश्नोत्तरतर्फ 1 नम्बर नेपालमा वैदेशिक लगानी अपेक्षाकृत रूपमा भित्रन नसक्नुका कारण के हुन्? लेख्नुहोस्। वैदेशिक लगानी विदेशी पुँजी, प्रविधि, व्यवस्थापकीय कौशल, प्राविधिक सिप एवं सफल अनुभव भित्राउने माध्यम हो। वैदेशिक लगानी मुलुकमा स्रोत परिचालन तथा यसको दिगोपनको महत्त्वपूर्ण आधार हो। नेपालमा यसलाई आकर्षित गर्न कानुनी, संस्थागत एवं प्रक्रियागत लगायत थुप्रै व्यवस्था गरिएको छ र पनि नेपालमा वैदेशिक लगानी अपेक्षाकृत रूपमा भित्रिन सकेको छैन। यसो हुनुमा थुप्रै कारण देखिएका छन्, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। भूपरिवेष्टित मुलुकको समुद्रसम्म सहज पहुँच हुँदैन, यसले गर्दा मुलुकको बाह्य व्यापार, आयात निर्यात एवं आन्तरिक आपूर्ति प्रणालीमा समेत जटिलता आउँछ। यस्ता कारणले गर्दा सामान्यतया भूपरिवेष्टित मुलुकमा वैदेशिक लगानीकर्ता लगानी गर्न आकर्षित हुँदैनन्। नेपाल पनि यस चपेटामा पर्दछ। राजनीतिक अस्थिरता र नीतिगत अस्थिरता भएका मुलुक वैदेशिक लगानीकर्ताको छनौटमा पर्दैनन्। नेपालमा पनि यी दुई पक्ष प्राय सधैँ अस्थिर देखिनु
सार्वजनिक सेवा प्रवाहमा सुस्तता, सुशासन, पारदर्शिता, जवाफदेहिता, भ्रष्टाचारको अवस्था लगायतका शासकीय सूचक विश्लेषण गरेर वैदेशिक लगानीकर्ताले लगानी गर्ने मुलुक छनौट गर्ने हुँदा नेपालमा यसको अवस्था कमजोर हुनु। भौतिक पूर्वाधारको सबलता र कमजोर अवस्थाले पनि लगानीमा प्रभाव पार्छ। नेपालमा भौतिक पूर्वाधारको अवस्था कमजोर हुनु, दक्ष जनशक्ति, लगानीको प्रतिफल दिने जीवन्त साधन हो, नेपालमा यसको अभाव हुनु, वैदेशिक लगानीसँग सम्बन्धित संस्थागत संरचनाबीच कार्यगत समन्वय एवं सहकार्य हुन नसक्नु, औद्योगिक पूर्वाधारको अवस्था कमजोर रहनु, वैदेशिक लगानी आकर्षित गर्न उपयुक्त मौद्रिक एवं गैर मौद्रिक सुविधा, सहुलियत एवं प्रोत्साहनको अभाव हुनु, अन्तर्राष्ट्रिय वित्त बजारमा पर्याप्त बजारीकरण गर्न नसकिनु, वैदेशिक लगानी आकर्षित गर्न आर्थिक, कूटनीतिक एवं विदेश स्थित नेपाली नियोगको क्रियाशीलता प्रभावकारी नदेखिनु, गैर आवासीय नेपालमा लगानी गर्न उत्प्रेरित नहुनु, वैदेशिक लगानीकर्ता एवं लगानीको सुरक्षाको प्रतिबद्धता दिन नसक्नु, उद्योग दर्ता, सञ्चालन, मुनाफा वितरण, कर प्रक्रिया, उद्योग खारेजी लगायतका विषय सरल एवं एकीकृत हुन नसक्नु, कर प्रणाली लगानी मैत्री एवं उत्प्रेरक हुन नसक्नु, स्वदेशी लगानीकर्ताको मन एवं विश्वास जित्न नसक्नु, वित्तीय संरचना कमजोर रहनु। 2. भन्सार प्रज्ञापत्रबारे परिचय दिनुहोस्। भन्सारमा मालवस्तु निकासी पैठारीकर्ताले मालवस्तु निकासी वा पैठारी गर्दा मालवस्तुको सम्पूर्ण विवरण घोषणा गरी मालवस्तुमा लाग्ने भन्सार महसुल निर्धारण गर्न भर्नुपर्ने फारमलाई भन्सार प्रज्ञापत्र भनिन्छ। नेपालमा भन्सार ऐन 2064 अनुसार निकासी पैठारी हुने मालवस्तुको भन्सार मूल्य कारोबार मूल्यका आधारमा हुने र निकासी पैठारीकर्ता स्वयंले वा निजको प्रतिनिधि भन्सार एजेन्टले प्रज्ञापत्र मार्फत मालवस्तुको मूल्य प्रमाणित गर्ने विवरण तथा कागजात संलग्न गरी भन्सार अधिकृत समक्ष मालवस्तुको कारोबार मूल्य घोषणा गर्नुपर्ने व्यवस्था छ। निकासी पैठारीकर्ताले घोषणा गरेको कारोबार मूल्य कानुन अनुरूप उचित भएमा भन्सार अधिकृतले सोही कारोबार मूल्यको आधारमा मालवस्तु जाँचपास गर्ने व्यवस्था छ। प्रज्ञापत्रलाई कम्प्युटर सर्भरमा दर्ता गर्नुपर्छ। यसरी दर्ता भएका प्रज्ञापत्रलाई भन्सार जाँचपास गर्ने प्रयोजनका लागि भौतिक परीक्षण गरी जाँचपास गर्न रातो मार्ग, कागजात मात्र जाँच गरी जाँचपास गर्न पहेँलो मार्ग, जाँचपास पछिको परीक्षण गर्ने गरी जाँचपास गर्न नीलो मार्ग र यी कुनै पनि प्रक्रिया अवलम्बन नगरी घोषणाकै आधारमा जाँचपास गर्न हरियो मार्गमा विभाजन गर्ने व्यवस्था छ। त्यसैगरी कुनै व्यक्तिले निजी प्रयोगका मालवस्तु पैठारी गर्दा वा यात्रुले निजी गुन्टा झिटी भारी आदेश अन्तर्गत ल्याउन पाउने मालवस्तु पैठारी गर्दा भन्सार कार्यालयको यात्रु शाखामा संक्षिप्त विवरण भरी फारम पेश गर्नुपर्छ। यस फारमलाई संक्षिप्त प्रज्ञापत्र भनिन्छ। यस प्रज्ञापत्रबाट निजी प्रयोगका 5000 सम्म मूल्य भएका मालवस्तु पैठारी गर्न सकिने व्यवस्था छ। 3. नेपालको संविधानमा श्रम र रोजगार सम्बन्धी के कस्तो नीतिगत व्यवस्था छ उल्लेख गर्नुहोस्। नेपालको संविधानको धारा 51 राज्यका नीति अन्तर्गत श्रम र रोजगार सम्बन्धी नीतिगत व्यवस्था छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। सबैले काम गर्न पाउने अवस्था सुनिश्चित गर्ने, देशको मुख्य सामाजिक आर्थिक शक्तिको रूपमा रहेको श्रम शक्तिलाई दक्ष र व्यावसायिक बनाउने, स्वदेशमा नै रोजगारी अभिवृद्धि गर्ने, मर्यादित श्रमको अवधारणा अनुरूप सबै श्रमिकको आधारभूत अधिकार सुनिश्चित गर्दै सामाजिक सुरक्षा प्रत्याभूत गर्ने, बाल श्रम लगायत श्रम शोषणका सबै रूपको अन्त्य गर्ने, श्रमिक र उद्यमी व्यवसायी बीच सुसम्बन्ध कायम गर्ने, व्यवस्थापनमा श्रमिकको सहभागिता प्रोत्साहन गर्ने, वैदेशिक रोजगारीलाई शोषणमुक्त, सुरक्षित र व्यवस्थित गर्न तथा श्रमिकको रोजगारी र अधिकारको प्रत्याभूति गर्न यस क्षेत्रको नियमन र व्यवस्थापन गर्ने, वैदेशिक रोजगारीबाट आर्जन भएको पुँजी, सिप, प्रविधि र अनुभवलाई स्वदेशमा उत्पादनमूलक क्षेत्रमा लगाउन प्रोत्साहन गर्ने। 4. नेपालको निजामती सेवामा हाल लागू गरेको आरक्षणलाई खारेज वा निरन्तरता के गर्न उपयुक्त होला, आफ्नो राय व्यक्त गर्नुहोस्। आरक्षण समावेशीकरणको एउटा तरिका हो। राज्य संयन्त्रमा लक्षित वर्गको सहभागिता गराउन गरिने एउटा कोटा व्यवस्था हो। नेपालको निजामती सेवालाई समावेशी बनाउने उद्देश्यले निजामती सेवा ऐन 2049 मा दोस्रो संशोधन गरी विक्रमसम्म 2064 सालदेखि खुला प्रतियोगिताबाट पदपूर्ति गरिने पदको 45% पद छुट्याई सो पदलाई 100% मानी महिला 33%, आदिवासी जनजाति 27%, मधेसी 22%, दलित 9%, अपाङ्ग 5% र पिछडिएको क्षेत्र 4% वितरण गरी सोही उम्मेदवार बीचमा मात्र प्रतिस्पर्धा गराएर पदपूर्ति गर्ने व्यवस्था गरिएको छ। प्रस्तावित सङ्घीय निजामती सेवा ऐनले यसलाई थप परिमार्जन गरी यसलाई अझ व्यवस्थित गर्ने प्रावधान अगाडि ल्याएको छ। नेपालमा आरक्षणको यो व्यवस्था निजामती सेवासँगै शिक्षक, सार्वजनिक संस्था, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका सार्वजनिक सेवामा पनि लागू गरिएको छ। आरक्षण लागू भएदेखि हालसम्म आउँदा यस व्यवस्थालाई खारेज गर्नुपर्ने तथा निरन्तरता दिनुपर्ने आफ्नो तर्क बहस हुने गरेको पाइन्छ, जसलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। आरक्षण खारेज गर्नुपर्छ भन्नेका तर्क: आरक्षणले खुला प्रतिस्पर्धालाई साँघुरो बनाएको, प्रतिस्पर्धालाई कमजोर बनाएर कम प्रतिस्पर्धामा पनि सरकारी जागिर पाउने अवस्था ल्याएको, आरक्षणमा नपरेका सक्षम व्यक्तिलाई सरकारी सेवा प्रवेशमा निराश बनाएको, प्रतिभा पलायनमा सहयोग गरेको, प्रतिस्पर्धी भावनामा ह्रास ल्याएको,
जातीय आधारको आरक्षणले सबै जातलाई न्याय गर्न नसकेको, आरक्षणलाई निरन्तरता दिनुपर्छ भन्नेका तर्क, निजामती सेवामा लक्षित वर्गको सक्रिय एवं सार्थक सहभागिता अझै हुन नसकेको, पिछडिएका वर्ग समुदायको राज्यमा सहभागिता बढाई सामाजिक न्याय कायम गर्न आवश्यक भएको, अवसरको न्यायोचित वितरण गर्नु परेको, लक्षित वर्ग पहिचान गर्न र सहभागिता बढाउन अझै बाँकी रहेको, विगतमा राज्यबाट उपेक्षित वर्गले पाउनुपर्ने लाभको क्षतिपूर्ति अझै पुरा हुन नसकेको। उपरोक्त दुवैतर्फका तर्क आफैमा सान्दर्भिक भए पनि वास्तवमा आरक्षण सबैलाई दिने र सधैँका लागि राख्ने विषय भने होइन। यो तोकिएको लक्ष्य तथा समय पुगेपछि खारेज गर्नुपर्छ। हाल नेपालमा लागू गरिएको आरक्षणमा न्यायोचित एवं सर्वस्वीकार्य मापदण्ड तय गरेर अझ केही समय निरन्तरता दिनुपर्ने देखिन्छ। वास्तविक लक्षित वर्ग पहिचान गर्नुपर्छ। जागिरी जीवनमा एकपटक एउटा पदमा आरक्षण पाएपछि अर्को पदमा यो सुविधा नपाउने व्यवस्था गर्नुपर्छ। अपाङ्गको व्यवस्था अनुसार प्राथमिकीकरण तोकी सुविधा दिनुपर्छ। कस्तो अपाङ्गपनले जागिरमा कति प्राथमिकता पाउने हो प्रष्ट हुनुपर्छ। नेपालमा कतिपय सुगम जिल्लामा पनि दुर्गम स्थान र क्षेत्र छन्, त्यसैले पिछडिएको क्षेत्रलाई पुनरावलोकन गर्नुपर्छ। सामाजिक न्यायका आधारमा सेवा वितरण गर्नु राज्यको कर्तव्य भएकोले आरक्षण मार्फत सामाजिक न्याय कायम गर्नुपर्छ। लिङ्ग, जात एवं क्षेत्रका आधारमा नभई आर्थिक अवस्था एवं गरिबीका आधारमा आरक्षण लागू गर्नुपर्छ। कमजोर वर्गको सशक्तिकरणमा थप जोड दिन शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा विशेष कार्यक्रम लागू गर्नुपर्छ। तब मात्र यसबाट वास्तविक गरिब एवं पिछडिएका व्यक्तिले लाभ प्राप्त गर्न सक्छन् र आरक्षण पनि थप व्यवस्थित हुन्छ। 5. नेपालको सार्वजनिक खरिद कार्यमा देखिएका समस्याहरू के हुन् उल्लेख गर्नु। सरकारी रकमको प्रयोग गरेर कुनै वस्तु तथा सेवा प्राप्त गर्न र सरकारी रकमको प्रयोग गरेर कुनै वस्तु तथा सेवा प्राप्त गर्ने र कुनै निर्माण गर्ने कार्य सार्वजनिक खरिद हो। नेपालमा सार्वजनिक खरिद कार्यलाई खुल्ला, पारदर्शी, प्रतिस्पर्धी एवं सूक्ष्म बनाउन कानुनी र संस्थागत व्यवस्था गरिएको छ। सार्वजनिक खरिदको छाता कानुनका रूपमा सार्वजनिक खरिद ऐन 2063 तथा नियमावली 2064 लागू छ। मुलुकको समग्र खरिद कार्यको स्वतन्त्र नियमन गर्न केन्द्रमा सार्वजनिक खरिद अनुगमन कार्यालयको स्थापना गरिएको छ। प्रत्येक कार्यालयमा खरिद शाखाको व्यवस्था छ र पनि मुलुकको विकास र समृद्धिसँग जोडिएको सार्वजनिक खरिद व्यवस्था प्रभावकारी भएको पाइँदैन। नेपालको सार्वजनिक खरिद कार्यमा खास गरी सार्वजनिक निकाय, बोलपत्रदाता, निर्माण व्यवसायी र सार्वजनिक खरिद अनुगमन कार्यालय गरी 3 पक्ष छन् र समस्या पनि यही वरिपरि छन्, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। क. कमजोर निर्णय क्षमता। सार्वजनिक निकायका पदाधिकारीमा निर्णय क्षमता कमजोर रहनु, समयमै निर्णय नगर्नु, प्रभाव र दबावमा निर्णय गर्नु, जोखिम लिन नचाहने प्रवृत्ति बढी हुनु। ख. तदर्थ खरिद कार्य। सार्वजनिक निकायले खरिद गुरु योजना र वार्षिक खरिद योजना तयार गरी खरिद गर्नुपर्नेमा तदर्थ खरिद हुनु। ग. स्वच्छता र प्रतिस्पर्धाको अभाव। सार्वजनिक खरिद कार्यमा प्रतिस्पर्धा, स्वच्छता, इमानदारी, पारदर्शिता, जवाफदेहिता, मितव्ययिता, कार्यदक्षता, मूल्य सार्थकता लगायतका खरिदका सर्वमान्य सिद्धान्त पालनाको अभाव हुनु। घ. गुणस्तरहीन खरिद। दीर्घकालीन टिकाउ एवं गुणस्तरीय कार्यभन्दा तत्कालको आवश्यकता पूरा गर्ने र न्यून गुणस्तरका कम मूल्यको खरिदमा रमाउने प्रविधि हाबी हुनु। ङ. कानुन पालनाको अभाव। सार्वजनिक खरिद कार्यको व्यवस्थित अभिलेख गर्न तथा कार्यरत कर्मचारीलाई जिम्मेवार बनाउन कार्यक्षेत्र एवं कार्यप्रकृति अनुरूप सबै सार्वजनिक निकायमा खरिद महाशाखा, शाखा एकाइको स्थापना नहुनु। सार्वजनिक खरिद ऐनले तोकेका विधि पद्धति छल्दै विशेष परिस्थिति देखाएर सार्वजनिक निकायले सोझै खरिद गर्नु। केही ठुला निकायले छुट्टै कार्यविधि बनाएर खरिद गर्नु। ठुल्ठुला कामलाई टुक्रा टुक्रा बनाएर बोलपत्र आह्वान गर्नु। प्रतिस्पर्धा सीमित गर्नु। जिम्मेवारविहीन परामर्शदाता। सार्वजनिक निकायमा परामर्शदाता अधिक प्रयोग गर्नु तर जिम्मेवार नबनाउनु। 6. अत्यधिक मिलेमतो। बोलपत्र, ठेक्का, खरिद सम्झौता, निर्माण लगायतका कार्यमा मिलेमतो हाबी हुनु। खरिद गर्ने, खरिद कार्यको स्वीकृति गर्ने र भुक्तानी दिने तथा लेखा राख्ने कर्मचारीबीच सन्तुलन र नियन्त्रणको अभाव। ज. निर्माण व्यवसायमा व्यावसायिकताको अभाव। निर्माण व्यवसायले क्षमताभन्दा बढी काम ओगटेर राख्नु। पेस्की लिएर समयमै काम नगर्ने प्रवृत्ति बढ्नु। व्यावसायिकताको विकास नहुनु। ज. कमजोर सार्वजनिक खरिद अनुगमन कार्यालय। सार्वजनिक खरिद ऐन नियमको परिपालना गराउने र सोको अनुगमन गर्ने जिम्मेवार निकाय सार्वजनिक खरिद अनुगमन कार्यालयमा पर्याप्त स्रोत साधन, प्राविधिक कर्मचारी र विज्ञहरूको अभाव हुनु। अनुसन्धान र विकासको अवस्था कमजोर हुनु। यहाँ कमजोर पूर्वाधार। विद्युतीय खरिद प्रणालीलाई सरल, प्रभावकारी एवं पहुँचयोग्य बनाउन नसक्नु। विद्युत विस्तार, इन्टरनेट, दक्ष जनशक्ति अभाव हुनु। सार्वजनिक खरिद ऐन नियमको भावना अनुरूप निर्देशिका एवं विनियम तयार नहुनु। सङ्घीय संरचना अनुरूप खरिद प्रक्रियामा एकरूपता कायम गर्न नसक्नु। ट. आचरणको उल्लङ्घन। सार्वजनिक निकायका पदाधिकारी, बोलपत्र दाता, परामर्शदाता एवं आपूर्तिकर्ताले आचरणको व्यवस्था प्रभावकारी रूपमा पालना नगर्नु। हस्त। आजको श्रृङ्खलामा पनि गोरखापत्र ज्ञान सागरबाट विषयगत तथा वस्तुगत सामान्य ज्ञानहरूको सङ्कलन हामीले
प्रस्तुत गरिसक्यौँ र आजको श्रृङ्खलामा यति नै। अर्को श्रृङ्खलामा पुनः भेट्ने बाचाका साथ म आकाश सोजाङ्गी पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।